सबैको एउटै हुन्छ, धोका पाए जो पनि रुन्छ, बुझ्नेले मात्र बुझेको हुन्छ आँसुको मूल्य कति हुन्छ। सो यो भिडियो चाहिँ मैले कसरी बनाएँ भन्ने कुरा चाहिँ हजुरले लास्टसम्म हेरिदिनु पर्ने हुन्छ। सो भिडियो सुरु गरौँ गाइस। हेलो एभ्रीवान, इट्स मी सुस्मिता भट्टराई, तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। सो गाइज, आजको टपिक रहेको छ आफ्नै भोइसमा ब्याकग्राउन्ड म्युजिक हालेर कसरी चाहिँ टिकटक बनाउने भनेर। सो मैले पनि त्यस्तै भिडियोजहरू बनाइरहेको हुन्छु। हजुरहरूले भिडियो चाहिँ एकदम राम्रोसँग सुट गर्नुपर्ने हुन्छ। हजुरको भिडियो राम्रो भयो भने ब्याकग्राउन्ड म्युजिक हाल्दाखेरि त्यो भिडियो झनै राम्रो हुन्छ। सो आवाज चाहिँ एकदम प्रष्ट हुनुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ हजुरहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनुपर्ने हुन्छ, बेलको आइकनलाई पनि दबाइदिनुहोस्। आउने दिनहरूमा यस्तै भिडियोहरू हालिराख्छु। अनि यस्तो भिडियो बनाउनको लागि चाहिँ हजुरले फर्स्ट अफ अल भिडियो सुट गर्नुपर्ने हुन्छ। हजुरले रियल क्यामराबाट पनि भिडियो सुट गर्न सक्नुहुन्छ वा हजुरले टिकटकबाट पनि भिडियो सुट गर्न सक्नुहुन्छ। एन्ड गाइज, यस्तो भिडियो बनाउन एकदम इजी छ, कसरी बनाउने भन्ने कुरा चाहिँ म यो भिडियोमा हजुरलाई देखाउँछु। सो स्किप नगरिकन हेरिदिनु होला। यो भिडियो हेरिसकेपछि चाहिँ हजुरले आफ्नै भोइसमा पनि भिडियोहरू बनाउन सक्नुहुन्छ गाइज। सो हामी भिडियो सुरु गरौँ। सो गाइज, अब हामी भिडियो सुरु गरौँ। फर्स्ट अफ अल चाहिँ हजुरहरूले ब्याकग्राउन्ड म्युजिक चाहिँ डाउनलोड गरेको हुनुपर्छ। हजुरहरूले ब्याकग्राउन्ड म्युजिक चाहिँ म्युजिक जुन एपबाट डाउनलोड गर्नुहुन्छ त्यो एपबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। हजुरले रियल क्यामराबाट पनि भिडियो सुट गर्नुहुन्छ भने पनि हुन्छ वा हजुरले टिकटकबाट भिडियो सुट गर्दा पनि हुन्छ। सो गाइज, हजुरहरू फर्स्टमा चाहिँ टिकटकमा जानुपर्ने हुन्छ। टिकटकमा गएर चाहिँ यो प्लसको आइकन देखिरहनु भएको होला, यो प्लसको आइकनमा थिच्नुहोस्। प्लसको आइकनमा थिचिसकेपछि चाहिँ यहाँ यता साइडमा अपलोड भन्ने अप्सन देखिरहनु भएको होला, अपलोडमा थिच्नुहोस्। मैले चाहिँ यो भिडियो बनाएको हो, हजुरले त्यस्तै गरी आफ्नो कुन भिडियो बनाउनु भएको हो सिलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यो भिडियो बनाएको हो र यो भिडियो चाहिँ मैले टिकटकबाटै बनाएर टिकटकबाट डाउनलोड गरेको हो। सो हजुरहरूले टिकटकमै बनाएर पनि राखेर ब्याकग्राउन्ड म्युजिक हाल्न सक्नुहुन्छ वा हजुरले रियल क्यामराबाट बनाउनु भएको छ भने पनि यस्तै गरी अपलोड गर्न सक्नुहुन्छ। फर्स्ट अफ अल यो भिडियो सुरुदेखि हेर्नुहोस्। आत्मा सबैको एउटै हुन्छ, धोका पाए जो पनि रुन्छ, बुझ्नेले मात्र बुझेको हुन्छ आँसुको मूल्य कति हुन्छ। अब यहाँ नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्ने, त्यसपछि चाहिँ यहाँनिर भोल्युम देखिरहनु भएको होला, यसको भोल्युम बढाइदिने है। अनि हजुरले यहाँनिर साउन्ड भनेर साइडमा देखिरहनु भएको होला, साउन्डमा क्लिक गर्ने। हजुरले फेभरेट्समा पनि राख्न सक्नुहुन्छ, जुन ब्याकग्राउन्ड म्युजिक हजुरले डाउनलोड गरेको हुन्छ त्यो म्युजिक चाहिँ हजुरले यहाँ माई साउन्ड भन्नेमा थिच्नु भयो भने भेट्नुहुन्छ है। माई साउन्डमा थिच्नु भयो भने हजुरले आफूले डाउनलोड गरेको वा हजुरको मोबाइलको गीतहरू देखाउँछ है। सो मैले चाहिँ यहाँनिर भिडियो अनुसारको ब्याकग्राउन्ड म्युजिक राख्नुपर्ने हुन्छ। स्याड छ भने स्याड टाइपकै राख्नुहोस् वा हजुरको ह्याप्पी छ भने ह्याप्पी टाइपकै राख्नुहोस्। मेरो चाहिँ अलिक स्याड टाइपको छ, सो मैले यहाँबाट चाहिँ एउटा राखेँ है, कुनै मैले यो राखेँ है। गाइज, सो अब यो भोइसलाई एडजस्ट गर्नु पऱ्यो है। सो त्यसको लागि चाहिँ फर्स्ट अफ अल यहाँनिर क्लिक गर्ने, ट्रिम भन्ने अप्सन देखिरहनु भएको छ होला, यहाँ क्लिक गर्ने। अब हजुरले कहाँबाट राख्न चाहनुहुन्छ, मैले यहाँबाट राखेँ है। सो हजुरले यहाँबाट भोल्युम एडजस्ट गर्नुपर्ने हुन्छ, हजुरले ब्याकग्राउन्ड म्युजिक अलिक थोरै बनाउनु पर्ने हुन्छ। ब्याकग्राउन्ड म्युजिकको आवाज चाहिँ थोरै हुनुपर्छ, ओरिजिनल साउन्डभन्दा ब्याकग्राउन्ड म्युजिकको साउन्ड चाहिँ थोरै हुनुपर्छ गाइज। सो हजुरले त्यही अनुसारको मिलाएर राख्न सक्नुहुन्छ। मैले चाहिँ यतिको राखेँ, यतिको राखेँ। अलि धेरै भयो है साउन्ड, सो अलिक कम गर्न सक्नुहुन्छ। अब भयो गाइस। अब हजुरहरूले फिल्टर्सहरू राख्न सक्नुहुन्छ वा हजुरहरूले इफेक्ट्सहरू राख्न सक्नुहुन्छ, इफेक्ट्सहरू राख्न सक्नुहुन्छ, फिल्टर्सहरू राख्न सक्नुहुन्छ है। अनि हजुरहरूले जुन ब्याकग्राउन्ड म्युजिक राख्नुहुन्छ त्यसको साउन्ड चाहिँ अलिक कम नै हुनुपर्छ है, ओरिजिनल साउन्डभन्दा धेरै सुनियो भने भिडियो राम्रो हुँदैन। सो यसलाई डन गरिदिनुहोस्। चाहिँ हजुरले फिल्टर्स इफेक्ट्सहरू राखेर अझै यो भिडियोलाई राम्रो बनाउन सक्नुहुन्छ।
त्यसपछि नेक्स्ट गरेर हजुरले यहाँ डिस्क्राइबमा जे पनि लेख्न सक्नुहुन्छ, अब आफूलाई जस्तो मन लाग्छ त्यस्तै लेख्न सक्नुहुन्छ, ह्यासट्यागहरू युज गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले डिभाइसमा सेभ गरेर चाहिँ पोस्ट गर्न सक्नुहुन्छ है। गाइज, यो चाहिँ मैले टिकटकबाट कसरी बनाएँ भनेर हजुरहरूलाई देखाएको है। हजुरहरूले एप्सबाट बनाउन चाहनुहुन्छ, एप्सबाट बनाएको हेर्न चाहनुहुन्छ, एउटै भिडियोमा दुई दुईवटा साउन्ड राख्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि हजुरहरू कमेन्ट गरिदिनुहोस्, नेक्स्ट भिडियोमा हाल्छु। अहिले चाहिँ मैले टिकटकमा कसरी बनाउँछु भनेर चाहिँ मैले हजुरहरूलाई देखाएको, इजी छ, हजुरले बनाउन सक्नुहुन्छ। हजुरले यदि यस्तो गरी भिडियो बनाउनु भयो भने टिकटकमा मलाई मेन्सन गरिदिनु होला। सो गाइज, आजको भिडियो भनेको चाहिँ यति नै हो। सो आउने दिनहरूमा यस्तै टपिकहरूमा नयाँ नयाँ भिडियोहरू बनाउने छु गाइज। सो त्यसको लागि चाहिँ हजुरहरूले यो भिडियोमा के बुझ्नुभयो के बुझ्नु भएन कमेन्ट गरिदिनुहोस्, र अब आउने दिनहरूमा मैले कुन टपिकमा चाहिँ भिडियो बनाऊ त्यो पनि कमेन्ट गरिदिनुहोस्, र यो भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई, र बेलको आइकनलाई पनि दबाइदिनुहोस्, र मलाई यस्तै गरी नै सपोर्ट गर्दै गर्नुहोस्। र यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोस्, आफ्नै भोइसमा भिडियोजहरू जसलाई बनाउन मन लागेको छ उहाँ आफ्नो साथीहरूलाई सेयर गरिदिनु सक्नुहुन्छ। सो गाइज, यो भिडियो हेरेर हजुरहरूलाई कतिको हेल्प भयो त्यस्तो भिडियो बनाउनको लागि। सो हजुरहरूले त्यस्तो यदि भिडियो बनाउनु भयो भने मलाई एकचोटि टिकटकमा मेन्सन गरिदिनु होला, म हेर्छु मैले मेरो यो युट्युबको भिडियो हेरेर हजुरहरूले कसरी बनाउनु भयो कस्तो बनाउनु भयो, वा हजुरहरूले केही बुझ्नु भएन भने मलाई इन्स्टाग्राममा फलो गरेर सोध्न सक्नुहुन्छ। सो गाइज, मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।